हामीसँग आज एकजना कोरियाबाट आउनु भएको छ। उहाँलाई चाहिँ यो मुखको अनुहारको जोर्नी यो पड्किने समस्या छ। त्यो भनेको मुख खोल्दा र बन्द गर्दाखेरि चाहिँ हड्डी आफ्नो ठाउँबाट लुज भएर धेरै अगाडि गएको अवस्था छ। त्यो चाहिँ म अलिकति यहाँ देखाउँदैछु। ल गर्नुहोस् त। बन्द, फेरि यस्तो मुख खोल्दा र बन्द गर्दाखेरि चाहिँ यो हड्डी चाहिँ यहाँनिर पड्किरहेछ। मुख गर्नुहोस्, गरिराख्नुहोस्। यो मुख चाहिँ बाङ्गिरहेछ। यहाँ चाहिँ यो हड्डी आफ्नो ठाउँबाट अगाडि गइरहेछ। बन्द गर्नुहोस्, फेरि यहाँनिर चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई एउटा प्रोलोथेरापी, त्यो भनेको एउटा सुईको मद्दतले यसमा चाहिँ एउटा औषधि हुन्छ, त्यो चाहिँ हामीले यहाँ जोर्नीभित्र हाल्छौँ। त्यसले चाहिँ बिस्तारै यो लुज भएको जोर्नीलाई चाहिँ बिस्तारै टाइट गराएर आफ्नो नर्मल अवस्थामा ल्याउने प्रक्रिया चाहिँ हुन्छ। अब यो थेरापी चाहिँ कहिलेकाहीँ एकैचोटिमा राम्रो हुन्छ बिरामीहरूलाई, कहिले चाहिँ 2-3 चोटिसम्म रिपिट गर्नुपर्ने पनि हुन्छ। उहाँलाई चाहिँ आज हामी पहिलोचोटि यो लगाउन गइरहेछौँ सुई। अनि त्यसपछि हामीले उहाँलाई चाहिँ महिनामा चाहिँ फलोअपमा चाहिँ हेर्छौँ। त्यति बेला चाहिँ हामी हेर्छौँ कति सुधार भएको छ। नभएको केसमा चाहिँ हामीले रिपिट गर्नुपर्ने पनि हुन्छ।